नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। कोरोना महामारी घटेसँगै नेपालको पर्यटन उद्योगमा आशालाग्दा किरणहरू देखिएका छन्। खास गरी मार्च महिनाको पछिल्लो तथ्याङ्कले त नेपालको पर्यटन क्षेत्रमा बाह्य पर्यटक आगमन वात्तै बढेको छ। त्यसमा पनि भारतीय पर्यटकहरूको आगमन त उल्लेख्य रूपमा बढेको छ। सन् 2019 को हाराहारीमा नै भारतीय पर्यटकहरूको आगमन भइसकेको तथ्याङ्क नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको छ। यसै गरी कोरोना महामारीका बीचमा पनि आशालाग्दो क्षेत्रका रूपमा देखिएको नेपालको हिमाल आरोहण, अहिले अब यो आगामी वसन्त यामका लागि पनि हिमाल आरोहणमा सकारात्मक सङ्केतहरू देखिएका छन्। आजको कार्यक्रममा हामी खास गरी नेपालको हिमाल आरोहणको अवस्था र नेपालको पर्यटन उद्योगलाई यो कोरोना प्रभावित पछाडि कसरी यसलाई पुनरुत्थान गर्ने भन्ने विषयमा, के भइरहेका छन् त पछिल्ला गतिविधि भन्ने विषयमा छलफल गर्नेछौँ। यसका लागि हाम्रो स्टुडियोमा अतिथिका रूपमा नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष सन्तबीर लामाज्यू अतिथिका रूपमा हुनुहुन्छ। सन्त सर, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। यस्तो अहिले यो पछिल्लो समयको पर्यटक आगमनको, बाह्य पर्यटक आगमनको खास गरी अवस्थाले चाहिँ यहाँहरूलाई कत्तिको हौस्याएको छ, के छ अहिले पर्यटक आगमनको पछिल्लो अवस्था चाहिँ? सर्वप्रथम यहाँले जुन कार्यक्रम राख्नु भएको छ धन्यवाद। यो कोभिडले जिरो लेभलमा पुगेको जुन पर्यटन क्षेत्रलाई अहिले केही न केही आशा पलाएको छ र यो कोभिड 19ले थल परेको पर्यटन अहिले जुन वसन्त ऋतु, अहिले जुन पिक सिजनको रूपमा नेपालमा जुन पर्वतारोहीहरू र पदयात्राहरूको आगमन हुने बेला भएकोले एउटा हौसलापूर्वक चाहिँ अहिले राम्रोसँग जुन छिमेकी राष्ट्रहरू लगायत विभिन्न देशका आरोहण गर्ने आरोहण दलका व्यक्तिहरू अहिले आगमन भइरहेको छ, त्यो एउटा खुसीको कुरा हो। जस्तो हामी कहाँ कोभिडको बिचमा पनि आशा लाग्दो अवस्था सृजना गरेको नेपालको माउन्टेनियरिङ क्षेत्र, अब यो आगामी यामका लागि अहिले माउन्टेनियरिङ क्षेत्रको आरोहणको जुन अनुमति लिने अवस्थाहरू, त्यो हेर्दाखेरि के छ? अब यो सिजनमा चाहिँ हामी माउन्टेनियरिङ क्षेत्रमा चाहिँ कस्तो खालको सम्भावना देखेका छौँ हामीले? अहिले भर्खरै जुन कति दल चाहिँ सगरमाथा लगायत विभिन्न माउन्टेनको पर्मिट इस्यु भइरहेको बेला छ, यो दुई तिन किसिमको माउन्टेनको जुन पर्मिट इस्यु हुन्छ, नेपाल पर्वतारोहण सङ्घबाट चाहिँ इस्यु गर्ने 27 हिमालको पर्मिट र नेपाल सरकारले पर्यटन मन्त्रालय विभागले जुन इस्यु गर्ने जुन क्लाइम्बर्सहरूको रेकर्ड हेर्नु पर्दाखेरि एउटा आशा लाग्दो जुन पर्वतारोहणहरूको चाहिँ आरोहण दलले दिनदिनै धेरै टिमहरूले चाहिँ अनुमति पत्र लिइसकेका छ। अब अहिलेसम्मको रेसोमा एउटै सगरमाथाको लागि पनि करिब करिब 180-200 जति विदेशीहरूले अहिले जुन पर्मिट लिइसकेको भन्ने खबर पाएको छ। यसैले गर्दा अनि साथै सगरमाथा लगायत अर्को 8,000 मिटरको कञ्चनजङ्घा, महाकालु, लोसे जस्तो माउन्टेनमा पनि 30-35 ग्रुपको दरले अलि बढिरहेको भन्ने कुराहरू अलि आइरहेको छ। यसले अवश्य पनि नेपालको दुईवटा सिजनमध्येमा पर्वतारोहण गर्ने सिजन भनेको चाहिँ यो वसन्त ऋतु भएकोले यसलाई आशा लाग्दो र कति चाहिँ जबलेस भएको व्यक्तिहरूले जब क्रिएट भएको छ र नेपालको सरकारलाई पनि राजस्वको एउटा डलर जुन भित्रिने कुराहरूमा पनि सहयोग पुग्छ भन्ने कुरामा हामी आशावादी छौँ। जस्तो हामी कहाँ सगरमाथामा चाहिँ पदयात्रीहरूको अथवा क्लाइम्बरहरूको चाहिँ आकर्षण पनि बढ्दो, चाप पनि बढ्ने, त्यसले गर्दा विगतमा ट्राफिक जाम भयो भन्ने कुराहरू पनि आए, तर अन्य हिमालहरूमा चाहिँ त्यति विधि आकर्षण नदेखिनुका पछाडि यहाँ चाहिँ यस्तो हिमाललाई नै के अरे प्रवर्धन गर्ने हिसाबले खोलेको संस्थाको अध्यक्षको हिसाबले फेरि कतिवटा 27 पिकको त यहाँहरूले नै लाइसेन्स पनि इस्यु गर्नुहुन्छ, किन अन्त चाहिँ किन हामीले त्यो खालको आकर्षण बढाउन सकेनौँ?
यो एउटा विश्वको 14 8000 मिटरमा 8 नेपालमा भएको देश त्यो मात्र नभएर 14 8000 मिटरको हिमाल नेपालमा छ र यो नेपालमा भएको हिमालको जुन सटिस्फाई गर्ने सर्टिफिकेट दिने जस्तो कुराहरु चाहिँ इन्टरनेशनलले कुरामा गगोले हामीले अलिकति यो 8 मात्र नेपालमा छ भन्ने कुरा त्यहीँनिर नै अलिकति हाम्रो विक पोइन्ट भन्छु म चाहिँ आफ्नो देशमा भएको चीजलाई नेपाल सरकार लगायत जुन हिमालसँग सम्बन्धित व्यक्तिले आइडेन्टिफाई गर्नुपर्छ नम्बर 1 सगरमाथा सगरमाथा भन्छ विश्वको सबभन्दा अल्गो सगरमाथा सबैलाई एकैचोटि सबभन्दा ठुलै ठाउँमा पुगौँ भन्ने एउटा राजनीतिकदेखि लिएर जुन आफूले गरेको विषयको कामहरू र माउन्टेनर्सहरू पनि त्यसमा हाबी भयो त्यसलाई कन्ट्रोल गर्नुपर्ने र सिस्टम डेभलप गर्नुपर्ने नेपाल सरकारको दायित्व हो त्यसले गर्दामा यी कुरालाई चाहिँ अरू हिमाललाई पनि प्रमोसन हुनुपर्छ र कुनै बेला सगरमाथालाई पनि रेस्ट दिनुपर्छ भन्ने कुराहरू पनि आएको थियो अब यी कुराहरूलाई हेर्नुपर्दाखेरि अब सुन्दर हिमालहरू धेरै छन् त्यसलाई व्यवस्थित रूपमा राज्यले आइडेन्टिफाई गरेर अब एक दुईवटा हिमाल चाहिँ पहिला आरोहण नगरिकन सगरमाथाको पर्मिट नदिने कि भन्ने कुराहरू पनि चलेको थियो यो कुरालाई निरन्तर नभएको कारणले गर्दामा धेरै मान्छेहरू सगरमाथा भने जस्तो यहाँले भन्नुभयो सेम टाइम मैले भन्दैछु हजुरको 2019 कुरा ट्राफिक जामको कुरा गर्यो त्यो ट्राफिक जामको विषयले पनि फर्केर हेर्नु पर्दाखेरि हामी आफै थिएँ किन ट्राफिक जाम भन्ने शब्द आयो भन्ने कुनै दुःख लाग्दो कुरा त्यो सगरमाथाको टुप्पोमा गाडी गुड्ने ठाउँ त होइन र अनस्केलफुल व्यक्तिहरूलाई एकैचोटि आरोहणमा होमिएको कारणले गर्दामा अनि एक्सपिरियन्स भएको व्यक्तिले टाइममा सबमिट गर्नु नसकेर ट्राफिक जामको रेकर्ड आएको छ त्यसलाई निरन्तर रूपमा र कसरी सल्भ गर्ने भन्ने विषयमा राज्यसँग छलफल भएको थियो त्यो कुरालाई राज्यले अगाडि लानुपर्ने कुरा नभएको कारणले गर्दामा यी कुराहरू आइरहन्छन् जस्तो त्यही घटनालाई लिएर पर्यटन मन्त्रालयले एउटा कमिटी बनाएर त्यो कमिटीले चाहिँ अब उपरान्त सगरमाथा आरोहणको अनुमति लिनुभन्दा अगाडि नेपालकै 8500 मिटरभन्दा माथिको हिमाल चढेको हुनुपर्ने भन्ने एउटा प्रावधान पनि राख्ने भनेर जुन त्यो रेकमेन्ड गरेका थियो त्यो चाहिँ कार्यान्वयन भएको छैन किन कार्यान्वयन भएन दुर्भाग्य कुरा गरौँ भनौँ अब त्यो समिति म आफू पनि थिएँ पर्वतारोहण सङ्घको तर्फबाट हामी सबैले एउटा रिभाइजको रूपमा अरू 8000 इमा माथिको हिमालको आरोहण गर्नेभन्दा पहिला 6500 माथिको 8000 मुनिको दुईवटा हिमाल आरोहण गरिसकेपछि मात्रै हाई माउन्टेनको 8000 मिटरको इस्यु हुनुपर्छ भनेर हामी लिखितमा समितिले पास गरेर दिएको छ त्यसको इम्प्लिमेन्टेसन गर्ने निकायमा थन्किएको छ त्यसले गर्दा म त्यो अहिलेसम्म लागु भएको छैन जस्तो यहाँले अघि पनि कुरा गर्नुभयो जुन अनस्किलफुल र स्किलफुलको कुरा त्यसमा पनि त्यो प्रतिवेदनमा जस्तो यो 8000 माथिका हिमाल आरोहणका लागि हिमाल आरोहण सञ्चालन गर्ने जुन त्यो माउन्टेनियरिङ एसोसिएसनहरू हुन्छन् नि होइन ती कम्पनीहरूको तिनको पनि निश्चित मापदण्डहरू तोकिएको थियो त्यो पनि अहिले कार्यान्वयनमा छ कि छैन अथवा के छ त्यसको अवस्था त सेम टाइममा धेरै कुरोहरूको मापदण्ड थियो एउटा नेपालमा जति जनशक्ति पुग्नु सक्ने त्यो लेभलको लिडिङ गर्न सक्ने कम्पनीलाई पनि क्याटेगोरी गर्ने कुराहरू र अर्को कुरा नेपालमा जुन सेम टाइममा चाहिँ त्यो जुन फेक रेस्क्युको कुराहरू पनि थिए र त्यो माउन्टेनको सिस्टमलाई गर्ने कुराहरू एउटै प्याकेजमा गएको छ त्यो यो अहिलेसम्म कुनै पनि त्यो मात्रै नभएर अब सिस्टम वाइजले लेजन्ड अफिसरहरूको कुरा पनि आउला है यी कुराहरूलाई हामीले प्याकेजमा जुन सुझाव दिइसकेका छ यो पर्यटन मन्त्रालय र विभागभित्रै भएकोले अब कसरी हो अहिलेसम्म त्यसलाई अगाडि सार्न सकेको छैन त हुनु पर्थ्यो
अहिलेसम्म भन्नु पर्दैले टुरिज्म इन्डस्ट्रीमा जुन प्राइभेट सेक्टरको जुन कम्पनीहरू छ अहिलेसम्म चलाइरहेको कम्पनीहरू अयोग्य त होइन उहाँहरूको स्केलफुल भएकोले प्राइभेट सेक्टरलाई हामीले क्याटेगोराइज गरे तापनि गर्नु नसक्ने कम्पनीले लिड त गर्दैन त्यसले इकोनोमिकली कुराहरू छन् र अर्को कुरा रोयल्टी अथवा अपरेटिङ गर्ने बेलामा मिनिमम रिक्वायरमेन्ट ब्याङ्कमै डलरहरू चाहिँ पहिल्यै आइसक्नुपर्ने भन्ने प्रावधानहरू पनि भएको थियो त्यसलाई त्यत्तिकै अहिले पेन्डिङ बसेको भन्नुपर्ला कार्यान्वयनको चरणमा देखिएका समस्याहरूलाई एड्रेस गर्नका लागि राज्यले त्यत्रो खर्च गरेर जुन खालको कमिटी बनायो त्यो कमिटीले सुधारका लागि जुन खालको प्रतिवेदन दियो त्यस्तो महत्त्वपूर्ण डकुमेन्ट पनि कार्यान्वयनमा आउन नसक्नुको पछाडि यहाँ पनि अब एउटा सरकारवाला संस्थाको प्रतिनिधिको हैसियतले के चाहिँ कमजोरी देख्नुहुन्छ के कारणले यो हुन सकेन अब नेपाल पर्वतारोहण सङ्घ पनि एउटा नेपालको माउन्टेन सेक्टरको एउटा पायनर संस्था र लिडिङ संस्था र पार्ट अफ गभर्मेन्ट यसले गर्दामा अरूलाई भन्दा पनि हामी भन्नुपर्ने हुन्छ र हामी भने पनि हामीले चाहिँ लगेको जुन प्रावधानहरू र सिस्टमहरूलाई डेभलप गर्नुपर्छ र पर्यटन मन्त्रालय र विभागका हाम्रो गार्जियन हो यो इन्डस्ट्रीको नि त्यसले गर्दामा त्यसलाई अगाडि जानुको लागि अझ पनि हामीले उहाँहरूलाई रिक्वेस्ट गरिरहेको छ र नेपालको टुरिज्म इन्डस्ट्री फैलाउनुको लागि मन्त्रालय र विभाग र हामी जस्तो सङ्घ संस्थाले गरेको योगदानलाई कदर गर्दै नेपालको हिमालय 21औँ शताब्दीको माउन्टेन र माउन्टेनरहरूलाई समेट्नुको लागि हामी धेरै पछि परेका छ यसलाई छिटो गर्नुपर्छ भन्ने कुरा हो र पर्यटन ऐनकै कुरा गर्नुपर्थ्यो अरे 2034-35 ऐनले अहिले 78-79 आइसकेको छ यसलाई राम्रोसँग व्यवस्थापन गर्नुपर्छ भन्ने पनि सुझावहरू भएको छ यसलाई सबभन्दा हामीले भन्ने भन्दा पनि चर्को कुरा गर्दा गार्जियनहरूले यसको टु द पोइन्टमा इन्डस्ट्रीवालाहरूको आवाज र पर्यटन व्यवसायहरूको आवाज र सङ्घ संस्थाको कुरालाई एउटै टेबलमा लगेर छलफल भइसकेपछि त्यसको लागू गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ यो कस्तो भने जस्तो सरकारले धेरै निर्णयहरू सकारात्मक प्रभाव पर्ने खालका धेरै निर्णयहरू गर्छ तर त्यसको कार्यान्वयनमा चाहिँ हामी फितल अवस्थामा छौँ किनभने जस्तो हामीले योभन्दा अगाडि आन्तरिक पर्यटन प्रवर्धनका लागि 10 दिने काज बिदा त्यसपछि 2 दिनको बिदाको कुराहरू पनि ल्यायौँ त्यसपछि नेपालमा पर्यटकहरूको आगमन बढाउनका लागि फ्री भिसा र अनअराइभल भिसाका कुराहरू पनि लिएर आयौँ जस्तो यही यहाँहरूले माउन्टेनियरिङ सेक्टरको चाहिँ व्यवस्थित गर्नका लागि दिएका जुन सुझावहरू छन् ती पनि राम्रा हुँदाहुँदै पनि कार्यान्वयनमा आएका छन् यस्तो कुराले चाहिँ नेपालको पर्यटनलाई झन् अब अहिले यो कोभिडपछि जिरोमा पुगेको अवस्थामा यस्तो बेलामा त हामीले एकदम अरू बेलामा भन्दा द्रुत गतिमा काम गर्नुपर्ने अवस्था हो अब यस्तो बेलामा हामी यसरी अल्झ्यौँ भने यसले हाम्रो दूरगामी रूपमा असर पर्दैन एकदम हो अहिले जस्तै नेपालमा जहिले पनि सिजन आइसकेपछि तातिन्छन् जबकि अटम र वसन्त ऋतुको सुरु भएपछि जहाँ पनि चहल पहल देखिन्छ गर्नु खोजेको जस्तो देखाउँछ तर गरेको छैन र यहाँले भन्नुभयो चाहिँ भिजिट नेपाल 20 कन्सेप्ट आयो 100 गन्तव्यको घोषणा भए त्यो माथि पनि 10 गन्तव्यलाई के गर्ने यसो गर्ने भन्ने कुरा मिडियाले पनि गरेका छ बाहिर देशमा पनि पुगेका छ र फ्री भिसाको कुराहरू छन् र कतिपय भिसाको सिस्टम अहिले चेन्जमा आउनुपर्छ भन्छौँ हामी अब टुरिज्म छ नेचुरल टुरिज्म हो नेपालको गभर्मेन्टले नै व्हिप गरेर एउटा चाहिँ टुरिज्म इयर भनेर चाहिँ 98 पनि भएको थियो 2011-16 भन्दै 20 पनि कोभिडले गर्दामा दुर्भाग्य त्यसलाई थन्को लागेको छ त्यसलाई रिभाइज गर्ने कुराहरू आउँछ अब लेटेस्ट गभर्मेन्टले र अहिलेको मन्त्रीज्यूले पनि यसलाई रिभाइजको कुराहरू ल्याएको छ तर जहाँसम्म लाग्छ नेपालमा एउटा त नेतृत्व लिडिङ गर्दै
त्यसलाई अब निकालेर पठाइदिने र गर्न खोज्ने व्यक्तिलाई पछाडी परेको छ सरकारमा पनि र टुरिज्म भिसाको फी मात्रै फ्री गरेर आउने भन्ने होइन हामीले धेरै टाढो जानु पर्दैन छिमेकी राष्ट्रसँग बसेर उहाँले गरेको कुरालाई मात्रै 10% मात्रै लागू भयो भने नेपाल टुरिज्म क्षेत्रको धनी देश हुन्छ अब अर्को कुरा के छ भने टुरिस्ट भिसाको कुरा गर्छन् हरेक कुरा गर्छ हामीले इनपुट दिने बेलामा गभर्नमेन्टलाई अहिले कोभिड पछिको सुझाव पर्वतरण सङ्घ र जुन अहिलेको मन्त्रीज्यूको रिभाइज प्रोग्रामलाई पनि हामीले के भनेका थियौँ भने विगतमा हिमाल आरोहण गरिसकेको व्यक्तिहरू चाहिँ अहिले बुढेसकाल लागिसकेका छ ती विश्वको पर्वत आरोहीहरू हामीसँग नजिक छ युआइए भन्ने युनियन अफ इन्टरनेसनल फोरम र यु ट्रिपल ए भनेर एसियन महादेशहरू उहाँहरूले के भन्छन् भने तपाईँहरूको नेपाल सरकारले पर्यटन क्षेत्रमा हामी आरोहीहरू बुढेसकाल लागिसके हाम्रो फ्यामिलीहरू छन् तपाईँहरूले एउटा चिज अगाडि बढाउन सक्दैन भनेर भन्नुभयो के हो भन्दाखेरि भिजाकै कुरा आउँछ या टुरिस्ट भिसा 30 डेजको 120 डेजको कुरा आउँछ त्यसले मात्रै हुँदैन अब लङ स्टे भिसा सिल्भर भिसा गोल्ड भिसा जब रिटायरमेन्ट व्यक्तिहरूलाई लङ बसाउने कुराहरू छन् त्यसले इन्कम जेनेरेट गर्छ उहाँको जुन बसाइकालमा यी यस्तो क्याटेगोरी पनि दिनुपर्छ भनेर इनपुट दिएको छु अब अर्को कुरा नेपालमा इन्डस्ट्रीकै कुरा गर्दाखेरि यङ जेनेरेसन विदेशमा केयर किपरदेखि लिएर घरमा काम गर्ने मान्छे विदेशमा पैसा तिरेर जानुपर्छ भने ती ओभर एजको व्यक्तिहरू हिमाल हेरेर नि हिमालमा मर्नु मन लाग्छ भन्ने व्यक्तिहरू छन् त्यसको फ्यामिलीहरू छन् नेपालको हिमालमा ज्यान गुमाएको आरोहीहरूको फ्यामिलीहरू छन् ती व्यक्तिहरू चाहिँ नेपाल बस्न चाहन्छ यी कुरालाई पनि भिसा भन्दाखेरि टुरिस्ट भिसाको एक महिनाको फ्री गरेर दुई महिना त्यसै बस भनेर हुने भन्दा पनि दीर्घकालीन एउटा नीति अप्नाउनु पर्छ वार्षिक कति चाहिँ त्यो बसेको बाबतमा भिसा लिने त्यसले कति ट्याक्स तिर्नुपर्ने यी कुरालाई गभर्मेन्ट अगाडि बढाउनुपर्छ र बढ्नुपर्छ त्यसले गर्दामा आगमन भएको टुरिस्ट र लङ स्टे टुरिस्ट र इकोनोमिकलाई सपोर्ट गर्ने टुरिस्टहरू अहिले जुन कोभिडको बेलामा नेपालमा विदेशी मुद्राको खाँचो भन्छन् अहिले त्यो नीति र विधिलाई अप्नाउनु नसकेको कारणले भएको हो यसलाई म यही स्टेजबाट यहाँको उसबाट एनडिपीबाटै के भन्न चाहन्छु नेपाल सरकारले आँखा खोल्नुपर्छ गरेको कामलाई इम्प्लिमेन्टेसन गर्नुपर्छ नयाँ नीति र विधिमा जानुपर्छ हामी पनि त्यही नै हो टुरिज्म सेक्टरको इकोनोमिक ग्रोथ गर्ने कुराहरू अनि स्किल डेभलप गर्ने कुराहरू पुरानो कुरालाई पनि सँगै बोकेर नयाँ कुरालाई पनि अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ विगतमा पनि भनेको छु र नेपाल पर्वतारोहण सङ्घको तर्फबाट हामीले गर्न सक्ने पहल पनि अगाडि बढाइरहेको छु यहाँ अध्यक्ष हुनुभएको संस्था नेपाल पर्वतारोहण सङ्घले 27 पिकको त व्यवस्थापन पनि गरिरहेछ यो बिचमा कोभिडको टाइममा खास गरी दक्ष जनशक्तिहरू जो माउन्टेनियरिङ फिल्डमा कार्यरत छन् उनीहरू जबलेस भए हजुर होइन यहाँहरूले त्यो रोयल्टी बापत केही आर्जन पनि गरिरहनु भएको छ होइन यो अवधिमा ती तिनलाई चाहिँ यसैमा टिकाइरहन यो पेसामा टिकाइरहन लागि यहाँको कार्यकालमा यहाँको कार्य समितिले चाहिँ कस्तो खालको योगदान गर्यो ती खास गरी वर्करहरूको हितमा धन्यवाद दियो आफ्नै संस्थामा 27 हिमालको रोयल्टी उठाउने अधिकार भए तापनि हामी सङ्घले गर्नुपर्ने खर्च चाहिँ गर्नु सक्ने प्रावधान चाहिँ 45% मात्रै हो बाँकी चाहिँ हामीले लोकल डेभलपमेन्ट र प्रदेश सरकार लगायतलाई बाँडेको छ बाँडफाँड यो कोभिडले थल परेको टुरिज्मलाई हामीले रोयल्टीबाट कुनै पनि आरोहीहरूको हितको लागि काम गर्नलाई पैसा नपुग्ने भएको कारणले गर्दामा अहिलेको कार्य समितिले जबलेस भएको क्लाइम्बर्सहरूलाई एउटा हौसलाको रूपमा जापानको जुन द निपोन फाउन्डेसन भन्ने संस्था थियो त्योसँग चाहिँ सहकारी गरेर 2,58,00,000 जति चाहिँ हामीले डोनेसन ल्याएँ
र त्यो चाहिँ आरोहीहरुको लागि वेलफेयरको लागि दिएको छु र कोभिडले थल परेको बेलाको जुन यो 5-6 महिनाको ट्रेन्ड अब गत वर्षमा त करिब करिब जीरो जस्तो थियो अहिले पछिल्लो समयमा रिभाइज भएको टुरिज्म र अहिलेको वसन्त ऋतुसम्म आउने बेलामा यो कोभिडको बेलाको र विगतको तुलना गर्दाखेरि हामी 35% मा मात्रै अलिकति ग्रोथ भएको छ त्यो रकमले केही गर्न नसक्ने भएकोले हामीले बाहिर पहुँच र बाहिर मित्र राष्ट्रहरूलाई सहयोग मागेर हामीले जुन आरोहीहरूको लागि माउन्टेनर्सहरूको लागि हितको काम चाहिँ त्यही नै गरेका छु जस्तै यहाँले प्रदेश र स्थानीय तहलाई पनि त्यो रोयल्टी जाने कुरा गर्नुभयो हजुर जस्तो स्थानीय तहको सरकारले अहिले जहाँ चाहिँ यो भ्यूटारहरू निर्माण गरेको कुराहरू समाचारहरू बढी आइरहेका छन् र त्यसको आलोचना पनि भइरहेछ किनभने त्यो चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी भएन भन्ने छ तपाईँको विचारमा यो स्थानीय निकाय र प्रदेश सरकारले खास गरी पर्यटन प्रवर्धनका लागि चाहिँ कस्तो खालको कार्यक्रमहरू अगाडि लानु पर्ला अब हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ छोटोमा भनिदिनु होला पर्यटन क्षेत्रको नीतिगतमा भिलेजको टुरिज्मदेखि लिएर गन्तव्य घोषणा 2020 कन्सेप्ट पनि त्यही थियो कि गाउँ क्षेत्रलाई डेभलप गर्नुपर्छ आगमनको लागि सुविधाजनक वातावरणमूलक र आगमन गरेर चाहिँ बस्नु सक्ने आवासको कुराहरूको कुरा अगाडि बढेको थियो पछिल्लो समयमा गभर्मेन्टले अथवा लोकल डेभलपमेन्टहरूले के चाहिँ गर्यो भनेदेखि एउटा रोड खन्ने काम राज्यको सम्पत्तिले एउटा अर्को भ्यू टावर मात्रै गर्ने भयो उहाँहरू कुन कसरी यो त टुरिज्म क्षेत्रको कन्सेप्टभित्र त पर्दैन भ्यू टावर भनेको चाहिन्छ कुनै पनि स्पेसल ठाउँलाई चाहिँ चाहिने हो र सबैमा नमुना अथवा एउटाले बनाएपछि मैले पनि बनाउनु पर्छ है भन्ने कुरा चाहिँ यो एकदम गलत युज भएको छ राज्यले गरेको कुरालाई गलत भन्दिएर त अब अर्कै मिनिङ त बुझ्ला आमा नितान्त पर्यटन क्षेत्रबाट हेर्नुलाई भ्यू टावर भनेको के त डाँडागाँडा हाम्रो नेचुरल डाँडागाँडाकै भ्यूबाट चाहिँ हिमाल र दृश्य अवलोकन गर्नु सकिन्छ भने त्यसमा कङ्क्रिटको एउटा 4-5 भ्यू टावर बनाएर के टुरिज्म आउँछ यो चाहिँ एउटा बालुवामा पानी हाले जस्तो लाग्छ माउन्टेन क्षेत्रको मेरो त मेरो व्यक्तिगत होइन कि माउन्टेन र टुरिज्म क्षेत्रको नजरले हेर्ने बेलामा चाहिँ यो ठिक होइन भन्ने कुरा चाहिँ हामीले सोचेको छ त्यो गाउँमा डेभलप सरसफाई वातावरणमूलक र इन्भाइरोमेन्ट डेभलपमेन्ट गरेर टुरिज्मको आगमन कङ्क्रिट भएको होटेल नभए पनि विगतमा 1950 टेन्डिड क्याम्पले पनि विदेशीहरू रमाएको थियो भने कमसेकम बसोबासको ठाउँ लोकल ठाउँमा घर नभए भने टेन्डिड क्याम्पले पनि रमाउन सक्छन् त्यो हिसाबमा जानुपर्ने हाम्रो त्यसै नेपाल त्यसै भ्यू टावर छ त्यो बनाउनु पर्ने आवश्यक होइन जस्तो लाग्छ बस हामी कार्यक्रमको अन्त्यमा आयौँ यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु यहाँलाई पनि धेरै धन्यवाद एनटिभी न्युजबाट चाहिँ टुरिज्म क्षेत्रको कुराहरूलाई अगाडि बढाउने मौका दिनुभएकोमा यहाँ सबैलाई नमस्कार धन्यवाद आदरणीय दर्शकबिन आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ त्यति दिनसम्म नेपाल टेलिभिजन हेर्दै रहनुहोला नमस्कार